हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 5 को युनिट 8 मा रहेको है, तपाईँहरूकै बुकको इङ्ग्लिस बुकको युनिट 8 मा रहेको डिस्क्राइबिङ पोजिसन्स, यानि कि तपाईँहरूले नाउन प्रोनाउन होइन एड्जेक्टिभ भनेको त ग्रामरमा सुन्नुभएकै होला। त्यसमध्येमा रहेको छ हामीले आज प्रोनाउनको पोजिसन्स भनेको चाहिँ के हो त, यसमा चाहिँ हामीले कसरी चाहिँ सेन्टेन्समा बनाउने गर्दछौँ त भन्ने कुरा चाहिँ आज हामीहरू पढ्न जाँदैछौँ। यो होल युनिटमा चाहिँ बस तपाईँहरूलाई पोजिसन्स प्रोनाउनको बारेमा चाहिँ हामी आज पढ्नेछौँ। ओके, ल ढिलो नगरिकन सुरु गरौँ है त। तपाईँहरूलाई फर्स्टमा हेर्न सक्नुहुन्छ होइन, यहाँनिर छ 1 नम्बरमा रहेको छ आस्क एन्ड एन्सर। यहाँनिर एउटा चित्र देखाएको छ, चित्रमा देखाएको छ ब्याग, त्यसपछि लेखेको छ तल मिनाज होइन। अर्को चित्रमा एउटा डल जस्तो छ, त्यसपछि विनोद भनेर लेखिएको छ होइन। अब यो कुरा चाहिँ हामी हेरौँ त कसको रहेछ त भन्ने कुरा। हामीलाई जहिले पनि एपोस्ट्रोफ एस भनेर लेखेको छ भने यो चाहिँ को भनेर लेखेको हुन्छ। जस्तै मान्छेको नामको पछाडि चाहिँ जहिले पनि त नभनौँ, मान्छेको नामको पछाडि चाहिँ लास्टमा लगाएर चाहिँ जस्तै विनोद लेखिनुको छ, विनोद भनेर BINOD यहाँनिर लेखेको छ प्लस एपोस्ट्रोफिक एस छ होइन, भनेको चाहिँ विनोदको भनेर भनेको है। अब मिना छ, मिना पछि एपोस्ट्रोफिक एस छ होइन, त्यसपछि मिनाको भनेर भनेको है। यो चाहिँ बुझ्नुभयो नि। एपोस्ट्रोफिक एस भनेको चाहिँ मान्छेको नामको पछाडि एपोस्ट्रोफिक एस भनेर आउँछ भनेदेखि त्यसमा चाहिँ हामीले को भन्ने कुरा जोगाउँछौँ। त्यसकै बारेमा चाहिँ आज हामीहरू पढ्न जाँदैछौँ। मेरो, तिम्रो भनेर भन्छौँ नि होइन, त्यो कुरा। अब पोजिसन यस यहाँनिर रहेको छ, यो चाहिँ रह्यो नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ भने त तपाईँहरूले सुन्नुभएको होला होइन। अब जस्तै राम इज गोइङ भनेर भन्नु पर्यो होइन। यसलाई हामीले अब प्रोनाउनमा लेख्दाखेरि हामीले कसरी लेख्छौँ भनेदेखि हि इज गोइङ भनेर लेख्ने गर्छौँ होइन त, किनकि हामीले रामलाई के बनायौँ, नामको सट्टामा प्रयोग हुने शब्दलाई हामीले प्रोनाउन भन्ने भएको भएर रामलाई हामीले हि बनायौँ होइन त। त्यसरी नै अब यहाँनिर रहेको छ, तपाईँहरूलाई इक्जाम्पलमा हेर्न सक्नुहुन्छ सब्जेक्ट प्रोनाउन, यो चाहिँ प्रोनाउन भयो होइन। प्रोनाउनमा चाहिँ हामीले अब पोजिटिभ प्रोनाउन चाहिँ कसरी बनाउँछौँ त, पोजिटिभ प्रोनाउन चाहिँ के बन्छ त भनेर अहिले हामीले के बनाउँछौँ, माइन, म मेरो, माइन यानि कि मेरो, यु योर्स, हि हिज, सी हर्स, इट इट्स, वी आवर, यु योर्स, दे देयर्स। यिनीहरू भनेको चाहिँ पोजिटिभ प्रोनाउन्स भए। ओके, यो कुरा चाहिँ तपाईँहरूले आफ्नो कपीमा नोट गरेर पनि लेख्न सक्नुहुन्छ, बुझ्नको लागि सजिलो हुन्छ होइन। ओके, ल अब हामी यहाँनिर हेरौँ मिनाज यहाँनिर ब्याग भनेर दिइसकेको छ होइन हामीलाई। यहाँनिर पिक्चरमा हेर्न सक्नुहुन्छ एपोस्ट्रोफिक एस भनेको को भनेर मैले तपाईँहरूलाई अघि भनिसकेको छु होइन। अब यहाँनिर हेरौँ है त, ए नम्बरमा रहेको छ हुज ब्याग इज दिस। क्वेसन सोध्नु पर्यो, हुज ब्याग इज दिस भनेर सोधियो भनेदेखि हामीले एन्सरमा के लेख्नु पर्यो त, वस्तु भएको भएर हामीले इट इज लेख्छौँ होइन। इट इज कसको ब्याग भनेको छ, मिना होइन त। इट इज मिनाज ब्याग, मिनाज ब्याग, ब्याग भएको भएर मिनाज ब्याग, मिनाको ब्याग हो भनेर भनेको छ। अब हामीले इट इज हर्स भनेर लेख्न सक्छौँ, किनभने हामीले यसलाई चाहिँ पोजिटिभ प्रोनाउन चाहिँ बनाएको। ओके, इट इज हर्स यसरी पनि लेख्न सक्छौँ, अथवा इट इज मिनाज ब्याग। अर्को रहेको छ विनोद भनेर, विनोद्स भनेर लेखेको छ, विनोदको भनेर भनेको यो डल चाहिँ बुझ्नुभयो नि। अब यसमा छ ए नम्बरमा क्वेसन रहेको छ हुज डल इज दिस, हुज डल इज दिस भनेर भनेको छ। हामीले यसमा एन्सर हेर्न सक्छौँ बीमा इट इज कसको त, विनोदको होइन त, एपोस्ट्रोफिक एस भएको भएर इट इज विनोद्स डल, इट इज हिज भनेर लेख्यौँ। ओके, यसलाई भनिन्छ पोजिसन्स प्रोनाउन। अब हामी यहाँनिर तल अलिकति इक्जाम्पलमा हेरौँ ह्याभ सिमिलर कन्भर्सेसन्स। हामीलाई माथिको आधारमा चाहिँ यहाँ पनि बनाउनु पर्नेछ। अब यहाँनिर रवि भनेर दिएको छ। ओके, रवि भनेर दिएको छ, मानिलो गिटार चाहिँ रविको हो। ओके, अब हामीले यसमा एपोस्ट्रोफिक एस त बनाउनु पर्ने हुन्छ होइन त। रविको, गोमा छ यहाँनिर साइकल दिएको छ, गोमाको होइन, हेमाको, दिनेशको भनेर त लेख्न पर्ने हुन्छ हामीलाई।
पोजेसिभ प्रोनाउन बनाउनको लागि त। अब हामीले यसरी नै माथि बनाएको जसरी म तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरूले पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। ओके, सजिलोको लागि, बुझ्नको लागि। मैले यसमा रविको बनाएँ फर्स्टमा। हुज गिटार इज दिस? हुज गिटार इज दिस? अब यहाँनिर एन्सरमा मैले बीमा लेख्न सक्छु, इट इज रविज गिटार। इट इज रविज एपोस्ट्रोफी एस रविज गिटार। ओके, इट इज हिज भनेर लेख्न सक्छौँ हामीले। अब अर्कोमा लेख्यौँ गोमा, हुज साइकल इज दिस? हुज साइकल इज दिस भनेको छ हामीले, मैले एपोस्ट्रोफी एस भनिसकेको छु। गोमाको उभिरहेको केटी गोमा भएको होइन र गोमाको भनेर भन्नु पऱ्यो भनेदेखि इट इज गोमाज साइकल। इट इज गोमाज साइकल। इट इज हर्स। इट इज हर्स। ओके, किनकि पोजेसिभ प्रोनाउनमा चाहिँ हामीले सीलाई के बनाएको छ त? हर्स। ओके, अर्को छ डग यहाँ छेउमा। तपाईँले एन्सर गेस गर्नुभएको होला। हुज डग इज दिस? हुज डग इज दिस? हामीले यसमा बीमा एन्सरमा लेख्दाखेरि इट इज हेमाज डग। इट इज हेमाज डग। इट इज हर्स। इट इज हर्स। ओके, अर्को रहेको छ यहाँनिर गाई भनिदिउँ होइन। हुज काउ इज दिस? हुज काउ इज दिस? हामीले एन्सरमा अर्कोमा बीमा लेख्न सक्छौँ, इट इज दिनेज कार। इट इज दिनेज कार। सरी, काउ होइन त, काउ भनेको थिएँ मैले, सरी मिस्टेक भएछ। इट इज दिनेज काउ। इट इज हिज। इट इज हिज भनेर हामीले पोजेसिभ प्रोनाउन बनायौँ। ओके, ल आशा गर्दछु मैले पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने पनि एकचोटि फेरि रिपिट गरेर सुन्नु होला होइन। बुझ्नको लागि चाहिँ हामीले एपोस्ट्रोफी एस भनेको को हो, को है। मान्छेको नामको पछाडि जहिले पनि कुनै पनि कुराहरू गर्दाखेरि एपोस्ट्रोफी एस आएको छ भनेदेखि यो चाहिँ यो मान्छे को हो। जस्तै दिस इज माइन होइन, इट इज हर्स, इट इज हिज भने जसरी नै एपोस्ट्रोफी एसको चाहिँ हामीले को नामको पछाडि एपोस्ट्रोफी एस आयो भने चाहिँ को भन्ने कुरा जनाउँछ। यसको, उसको होइन, हामीहरूको, तिमीहरूको, तिनीहरूको भन्ने कुरा जनाउँछ। ओके, ल अब हामीले 2 नम्बरमा हेरौँ, च्यान्ट भनेर लेखेको छ है। हेभ यु एभर सिन डाइनोसर्स? के तपाईँहरूले कहिले पनि डाइनोसर्स देख्नुभएको छ? कसैले देख्नुभएको छ? मैले त डाइनोसर्सको फिल्म हेरेको छु होइन। तपाईँहरूले पनि फिल्म हेर्न सक्नुहुन्छ। डाइनोसर्सको धेरै फिल्महरू छन् होइन हलिउड मुभीमा। प्लस हामीले डाइनोसर्सको पिक्चर पनि हेर्न सक्छौँ। यहाँनिर तपाईँहरूको बुकमा पनि पिक्चर रहेको छ, हेर्नु होला है त। ओके, यसको बारेमा चाहिँ हामी पढौँ है त। अब डाइनोसर्स, डाइनोसर्स वेयर हेभ यु बिन? वी हेभ ओन्ली सिन यु इन बुक्स द्याट यु आर इन। डाइनोसर्स, डाइनोसर्स वेयर हेभ यु बिन? वी हेभ ओन्ली सिन यु इन बुक्स द्याट यु आर इन। Dinosaurs, dinosaurs, why aren't you here? I want to know what made you all disappear. Disappear भनेको हराउनु। ओके, हामी एकचोटि फेरि पनि मसँगै पढ्नु होला है त यो चाहिँ। ओके, डाइनोसर्स, डाइनोसर्स वेयर हेभ यु बिन? वी हेभ ओन्ली सिन यु इन बुक्स द्याट यु इन। डाइनोसर्स, डाइनोसर्स, why aren't you here? I want to know what made you all disappear. What made you all disappear? डाइनोसरको बारेमा चाहिँ भनेको छ। सानो एउटा च्यान्टिङ हो चाहिँ होइन। तपाईँहरूले पनि यसरी नै पढ्न सक्नुहुन्छ, मैले जसरी नै मिलाएर। मैले त्यति राम्रोसँग नमिलाएको हुनसक्छु, तपाईँहरूले मभन्दा पनि राम्रोसँग चाहिँ मिलाएर पढ्न सक्नुहुन्छ। ओके, डाइनोसर्स, डाइनोसर्स मैले तिमीलाई देखेको छैन होइन, तिमी बस मेरो किताबको पानाभित्र मात्र देखेको छु मैले। तिमी कहाँ डिसअपियर भयो, कहाँ गयो भनेर चाहिँ एउटा सानो च्यान्टिङ भनेको हो यो पोइन्ट, यो सानो एउटा च्यान्टले चाहिँ। ओके, ल अब हामी 3 नम्बरमा हेरौँ है त। 3 नम्बरमा रहेको छ लिसन एन्ड एन्सर। यो चाहिँ मलाई जतिसम्म लाग्छ तपाईँहरूको लिसनिङ पार्टको कुरा हो है। यहाँनिर चाहिँ हामीले लिसनिङ पार्टको कुरा गर्दछौँ। तपाईँहरूको लिसनिङ पार्ट बुकमा सबभन्दा एन्डमा लिसनिङ पार्ट छ होइन, तपाईँहरूले गएर पढ्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई पढ्न
अहिले अल्छी लागिरहेको छ भने पनि अल्छी गर्नु भएन हैन, लिसनिङ पार्ट त पढ्नुपर्ने हुन्छ। अहिले हाल्ला भने म तपाईँहरूलाई सानो एउटा लिसनिङ पार्ट चाहिँ तपाईँको बुकमा भएको लिसनिङ पार्ट पढाएर सुनाउन जाँदैछु। ओके, लिसन एन्ड एन्सरमा छ लिसनिङ पार्ट, Unit 8 listening part. Okay, pandas are one of the rarest animals. They live only in a small area in the mountains of southwestern China. ध्यान दिएर सुन्नु होला, यसको हामीले यहाँनिर फिल इन द ब्ल्याङ्क्स गर्नुपर्ने हुन्छ एकछिनमा, त्यही भएर भन्दैछु। Their number is decreasing day by day. They can eat only bamboos. Due to their strange food habit, they are dying out. They are killed for their skins. Their skins are very valuable. अब यसलाई म तपाईँलाई फेरि एक्सप्लेन गर्ने जाँदैछु हैन। पान्डाज आर वान अफ द रेयरेस्ट एनिमल। रेयरेस्ट भनेको चाहिँ एकदमै कम मात्रामा देखिने। पान्डाज आर वान अफ द रेयरेस्ट एनिमल, एकदमै कम मात्रामा देखिने जनावर हो। दे लिभ ओन्ली इन अ स्मल एरिया इन द माउन्टेन्स अफ साउथ वेस्टर्न चाइना। चाइनाको साउथ वेस्टर्न जग्गामा चाहिँ एकदमै कम मात्रामा चाहिँ थोरै सानो जग्गामा चाहिँ पान्डाजहरू देखिने गर्दछ। देयर नम्बर्स इज डिक्रिजिङ डे बाई डे। उनीहरूको चाहिँ दिन प्रतिदिन जसरी डाइनोसर्सहरू गायब हुँदै गए हैन, गायब हुँदै गएर बिलिनै भयो, त्यसरी नै पान्डा पनि दिन प्रतिदिन चाहिँ उसको चाहिँ नम्बर चाहिँ यानि कि चाहिँ पान्डाहरू चाहिँ घट्दै गइरहेको छन्। दे क्यान इट ओन्ली ब्याम्बोज। उनीहरूले ब्याम्बो यानि कि बाँस मात्र खाने गर्दछन्। ड्यु टु देयर स्ट्रेन्ज फुड ह्याबिट दे आर डाइङ आउट। उनीहरूको बाँस मात्र खाने स्ट्रेन्ज किसिमको ह्याबिटले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ चाँडै मर्दैछन्। दे आर किल्ड फर देयर स्किन। उनीहरूको छालाको लागि चाहिँ उनीहरू मारिने गर्दछन्। देयर स्किन्स आर भेरी भ्यालुएबल। उनीहरूको छाला यानि कि पान्डाको छाला चाहिँ एकदमै भ्यालुएबल यानि कि एकदमै इम्पोर्टेन्ट यानि कि एकदमै महत्त्वपूर्ण या भ्यालुएबल रहेको छ भनेर भनेको छ। तपाईँहरूको लिसनिङ पार्ट हो यो चाहिँ। ओके, हामी ए नम्बरमा हेरौँ। लुक एट द पिक्चर्स एन्ड से। लुक एट द पिक्चर एन्ड से। हामीले पिक्चरमा पनि हेर्न सक्छौँ, बाँस खाइरहेको छ एउटा पान्डा, बाँसमा बसेर हैन। पान्डा चाहिँ यो चाहिँ पान्डाको चित्र रहेको छ। पान्डा, PANDA, पान्डा। ओके, पान्डाको फोटो हो। वाट इज इट? वाट इज इट? इट इज पान्डा। इट इज पान्डा भनेर लेख्न सक्नुहुन्छ तपाईँले आफ्नो एन्सरमा। वाट इज इट इटिङ? उसले के खाइरहेको छ? मैले अघि भनिसकेको छु, तपाईँहरूलाई लिस्टिङमा सुनाइसकेको छु। वाट इज इट इटिङ? इट इज इटिङ ब्याम्बो। इट इज इटिङ ब्याम्बो। ओके, बी नम्बरमा रहेको छ लिसन एन्ड कम्प्लिट द सेन्टेन्सेस। हामीलाई चाहिँ लिसनिङ पार्ट सुनेर चाहिँ यहाँनिर सेन्टेन्स कम्प्लिट गर्नुपर्ने छ है त। म तपाईँहरूलाई फेरि पनि लिसनिङ पार्ट एकचोटि फेरि चाहिँ रिपिट गर्न जाँदैछु। ओके, ध्यान दिएर सुन्नु होला है त। पान्डाज आर वान अफ द रेयरेस्ट एनिमल्स। दे लिभ ओन्ली इन द स्मल एरिया इन द माउन्टेन्स अफ साउथ वेस्टर्न चाइना। देयर नम्बर इज डिक्रिजिङ डे बाई डे. They can eat only bamboos. Due to their strange food habit, they are dying out. They are killed for their skins. Their skins are very valuable. हामीले यो लिसनिङ पार्ट फेरि मैले तपाईँहरूलाई पढेर सुनाएँ। अब हामी फिल इन द ब्ल्याङ्क्सपट्टि हेरौँ है त। पान्डाज आर वान अफ द डट एनिमल भनेको छ। यसमा के हुन्छ त? पान्डाज आर वान अफ द रेयरेस्ट एनिमल, एकदमै कम मात्रामा पाइने जनावर हो। 2 नम्बरमा रहेको छ दे लिभ ओन्ली इन द माउन्टेन अफ साउथ वेस्टर्न, केमा हो त? कुन जग्गामा? चाइना, साउथ वेस्टर्न चाइना। 3 नम्बरमा रहेको छ देयर नम्बर इज डट डे बाई डे। देयर नम्बर इज वाट? डिक्रिजिङ डे बाई डे। DECREASING, डिक्रिजिङ यानि कि घट्दो मात्रामा होइन, डिक्रिजिङ डे बाई डे। 4 नम्बरमा रहेको छ दे क्यान इट ओन्ली, वाट दे क्यान इट? ब्याम्बोज। ओके, ब्याम्बोज। 5 नम्बरमा रहेको छ दे आर किल्ड फर देयर स्किन्स। देयर डट आर भेरी भ्यालुएबल। वाट आर द भ्यालुएबल? स्किन्स। देयर स्किन्स आर भेरी भ्यालुएबल। ओके, ल हामीले यो पनि गऱ्यौँ। 4 नम्बरको लेट्स प्ले गेम छ होइन। यो चाहिँ तपाईँले आफैले घरमा बसेर साथीभाइ अथवा आफ्नो मम्मी बाबासँग बसेर गर्न सक्नुहुन्छ होइन। दिस इज नट सो डिफिकल्ट टास्क, सो मैले यसलाई फोकस गरिनँ होइन। 5 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरूको आफ्नो बुकमा। 5 नम्बरमा डाइनोसर्स भनेर लेखेको छ, टपिक रहेको छ डाइनोसर्स।
अब तपाईँहरूले डाइनोसर्स भनेको त सुन्नुभएकै होला, कतिले त फिल्म पनि हेर्नुभएको होला। मैले त डाइनोसर्सको एउटा फुल फिल्म छ एउटा हलिउडको होइन, मैले त फुल पार्ट हेरेको छु। त्यही भएर पनि मैले तपाईँहरूलाई एउटा सानो आज डाइनोसर्सको एउटा पिक्चर पनि लिएर आएको छु, जहाँ चाहिँ एउटा मान्छे बसिरहेको छ। यो त्यो मुभीको पिक्चर हो होइन। डाइनोसर्स अब अहिले त तपाईँहरूले देख्न सक्नुहुन्न, मैले पनि देखिनँ होइन। हामीले जस्ट किताबमा पढ्ने हो, फिल्ममा हेर्ने हो, पिक्चरहरूमा देख्ने हो होइन डाइनोसर्सलाई। तर डाइनोसर्स कुनै समयमा धरतीमा थियो भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो र हामीले पढ्दै पनि गइरहेको छौँ र पढ्नु पनि पर्छ। फर्दर डेजमा हामीलाई काम पनि लाग्छ। ओके, क्वेसन्सहरू सोधिन्छ इक्जाममा। डाइनोसर्स 1 नम्बरमा रहेको छ, वाट डु यु सी इन द पिक्चर। हामीले पिक्चरमा के हेर्न सक्छौँ? वाट क्यान यु सी इन द पिक्चर? तपाईँहरू गेस गर्न सक्नुहुन्छ पिक्चरमा के छ? अर्को रहेको छ, हाउ डु यु नो द एक्जिस्टेन्स अफ डाइनोसर्स। डाइनोसर्सको एक्जिस्टेन्स छ भन्ने कुरा अथवा थियो भन्ने कुरा, डाइनोसर्स थियो भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सक्छौ भनेर भनेको छ। यसको क्वेसन्सको एन्सर चाहिँ हामी लास्टमा गएर गर्नेछौँ। फर्स्टमा भने हामी प्यासेज पढ्नपट्टि लागौँ है त। अब मैले तपाईँहरूलाई पिक्चरमा देखाइसकेको छु, डाइनोसर्सको फोटो हो यो होइन। यहाँ रहेको फोटो यो एउटा स्केलेटन टाइपको छ। यो फोटो चाहिँ डाइनोसर्सको पिक्चर हो। वाट डु यु सी इन द पिक्चर भनेको छ, आई सी द पिक्चर अफ डाइनोसर। ओके, दिस इज द पिक्चर अफ डाइनोसर। अब हामी पढ्नपट्टि लागौँ है त। डाइनोसर सडनली डिसअपियर मिलियन्स इयर्स एगो टुगेदर विथ अ लार्ज नम्बर अफ स्पेसिस। डाइनोसर चाहिँ धेरै मिलियन्स वर्ष अगाडि चाहिँ डिसअपियर यानि कि गायब भएको थियो है। हामीले अहिले आएर डाइनोसर्सहरूलाई हामीले देख्न सक्दैनौँ, किनकि अहिले डाइनोसर्सहरू छैन, उसको बस अवशेषहरू नै रहेको छ, जुन साइन्टिस्टहरूले पत्ता लगाएको हो। वी नो अबाउट देयर एक्जिस्टेन्स मेनली फ्रम फोसिल्स फाउन्ड इन रक्स। हामीले डाइनोसर्स कुनै समयमा थियो भन्ने कुरा चाहिँ हामीले जस्ट त्यसकोमा रहेको अवशेषहरू है, फोसिल्स भनेको चाहिँ त्यहाँ चाहिँ यो एनिमल चाहिँ यो समयमा थियो है भनेर साइन्टिस्टहरूले चाहिँ जुन रिमेनिङ पार्टहरू हुन्छ नि, जस्तै हड्डीहरू भयो होइन, यिनीहरू जम्मा गरेर चाहिँ स्केलेटन बनाएर चाहिँ डाइनोसर्स कुनै समयमा थियो भन्ने कुरा पत्ता लगाएको हुनाले हामीले डाइनोसर्स थियो भन्ने कुरा चाहिँ पढ्न सक्छौँ आजको दिनमा पनि। फोसिल्स आर युजली फर्मड वेन an animal falls into sand and or mud and is quickly buried. बुझ्नुभयो नि। The soft part of the animal decay and become the part of the mud. यहाँ चाहिँ धेरै किसिमको चाहिँ अलिकति नबुझ्ने तपाईँहरूलाई अलिकति डिफिकल्ट खालको मिनिङ लाग्न सक्छ होइन। म तपाईँहरूलाई मुखले भनिदिँदैछु, तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है। मड भनेको माटो हो होइन, स्यान्ड भनेको बालुवा भइहाल्यो है, फोसिल्स भनेको त मैले तपाईँहरूलाई भनि नै सकेँ होइन। रिमेन्स अफ एनिमल्स भयो, रिमेनिसेन्स भनिदिउँ होइन, रिमेन्सेन्स अफ एनिमल्स भनिदिउँ है। डिसअपियर भनेको गायब हुनु भइहाल्यो है, बरिड भनेको गाड्नु भइहाल्यो होइन। द सफ्ट पार्ट अफ द एनिमल डिके एन्ड बिकम द पार्ट अफ द मड बट द हार्ड पार्ट इज लाइक टिथ, बोन्स, सेल इटिसी रिमेन। मान्छेको नभनौँ, डाइनोसरको चाहिँ अरू छालाहरू मरेर अथवा माटोमा विलिन भएर गए पनि जस्तै खालको कुनै पनि नगल्ने खालको कुरा, जस्तो दाँत भयो, हड्डी भयो, यिनीहरू त गलेको हुँदैन नि त माटोमा होइन। यिनीहरूको अवशेष बाँकी रहेर चाहिँ डाइनोसर्स थियो कुनै जमानामा भन्ने कुरा पत्ता लगाएका थिए साइन्टिस्टहरूले। दिस पार्ट मेक्स सेप्स इन द मड एन्ड द्याट हेल्प साइन्टिस्ट फाइन्ड आउट मेनी थिङ्स अबाउट द स्पेसिस द्याट डिसअपियर्ड मिलियन्स इयर एगो। हामीले चाहिँ साइन्टिस्टहरूले चाहिँ यो केही धेरै वर्ष मिलियन्स इयर अगाडि चाहिँ डाइनोसर्स यो धरतीमा थियो भन्ने कुरा, त्यो दाँत यानि कि त्यो हड्डीहरू चाहिँ माटोमा राखेर स्केलेटन जस्तो टाइपको बनाएर चाहिँ पत्ता लगाएको कुरा हो होइन। There were many types of dinosaurs just judging from the fossils found. धेरै किसिमको डाइनोसरहरू थियो त्यो टाइममा भन्ने कुरा चाहिँ हामीले त्यो अवशेषहरूबाट पत्ता लगाउन सकेका छौँ। ओके, there were carnivorous dinosaurs called theropoda and there were herbivorous dinosaurs called sauropoda. डाइनोसर्स कार्निभरस भनेको चाहिँ के हो त, फ्लेस इटिङ भयो। हर्बिभरस भनेको चाहिँ ग्रास इटिङ यानि कि प्लान्ट इटिङ भयो। यति कुरा चाहिँ याद गर्नुहोस् है। कार्निभरस भनेको चाहिँ फ्लेस इटिङ भयो होइन, जुन चाहिँ एनिमल मासु, अनि हर्बिभरस भनेको चाहिँ प्लान्ट इटिङ यानि ग्रास इटिङ भयो। ओके, कल्ड सौरोपोडा
Herbivores had much longer neck and they had large powerful jaws and sharp claws. अब herbivores भनेको चाहिँ प्लान्ट इटिङ जुन डाइनोसर्सहरू थिए उनीहरू चाहिँ घाँटी लामो थियो, उनीहरूको घाँटी लामो होइन, घाँटी लामो, पन्जा होइन, कस्तो भन्छ सार्प भनेको चाहिँ अलिकति सार्प टाइपको हुन्छ, तिखो टाइपको पन्जा होइन, अनि उनीहरूको लामो खालको घाँटी थियो भनेदेखि एनदर ग्रुप अफ डाइनोसर्स वेयर Another group of dinosaurs was Ornithischia. It can be further divided into other various types. Such dinosaurs had two heavy legs, plates along their back and tails. They also had heavy armor on the head and body. अरू पनि धेरै किसिमको जस्तै डाइनोसर्सहरू त्यो समयमा थियो, त्यो एटमोस्फियर अनुसार चाहिँ ओके। त्यो टाइममा पनि धेरै किसिमको डाइनोसर्सहरू थियो जहाँ चाहिँ हार्बिभोरस यानि कि प्लान्ट इटिङ होइन, फ्लेस इटिङ, अब अरू पनि धेरै किसिमको डाइनोसरहरू थियो भनेर हामीलाई भनिएको छ, जहाँ चाहिँ डिभाइडेड इन अदर भेरियस टाइप भनेर धेरै किसिमको भनेको छ होइन। हेभी लेग, डाइनोसर ह्याड 2 हेभी लेग्स होइन, प्लेट एलोङ देयर ब्याक एन्ड टेल्स भनेको दे अल्सो ह्याड हेभी आर्मर अन द हेड एन्ड बडी। आर्मर भनेको चाहिँ प्रोटेक्सन भयो होइन, आफ्नो बडीको लागि चाहिँ, बडी हुन्छ नि हेड र आफ्नो बडीको प्रोटेक्सनको लागि चाहिँ ठुलो खालको उनीहरूको चाहिँ कस्तो भनेदेखि पन्जा, यहाँनिर हेर्न सक्नुहुन्छ हार्बिभोरसको चाहिँ ठुलो पन्जा पनि एकदम ठुलो होइन, जिउ पनि ठुलो भएको, काँडाहरू उम्रेको त्यस्तो खालको चाहिँ बडी थियो कुनैको चाहिँ अब अर्कै खालको फ्लेस्टिङमा अर्कै खालको भनेदेखि हार्बिभोरस यानि कि प्लान्ट इटिङको चाहिँ अर्कै खालको थियो, जसलाई चाहिँ हर्बिभोरस यानि कि कार्निभोरस डाइनोसर्सलाई चाहिँ थेरोपोडा भनिन्थ्यो भनेदेखि हार्बिभोरस कल्ड सौरोपोडा भनेर भनिएको छ होइन। यो सम्बन्धी चाहिँ भनिएको छ। Many scientists believe that the cause of extinction of dinosaurs and other species were a large asteroid crash into the earth. According to this theory, the asteroid threw huge amounts of dust and water vapor into the atmosphere that blocked the sunlight and caused many types of vegetation to die off, so the dinosaurs starved to death. साइन्टिस्टहरूको होइन त्यो रिमेनिसेन्स जुन चाहिँ डाइनोसर्सहरू मरेपछि जुन रिमेनिसेन्सहरू थियो, फोसिल्सहरू थियो होइन, त्यसको आधारमा चाहिँ साइन्टिस्टहरूले के चाहिँ भनेर पत्ता लगाएको छन् भनेदेखि उनीहरूले चाहिँ संसारमा यानि कि अर्थमा चाहिँ होइन ह्युज अमाउन्ट अफ डस्ट एन्ड वाटर भेपर इन्टु द एटमोस्फियर, हावामा यानि कि हामीले वेदर क्लाइमेटमा चाहिँ होइन अब कस्तो भनेदेखि जुन पनि प्रदूषण होइन, कुनै पनि वाटर भेपर भने कि धेरै किसिमको प्रदूषण भएर वेदर क्लाइमेट चेन्ज भएर चाहिँ त्यो किसिमको ब्लकेज आइसकेपछि चाहिँ वेदर क्लाइमेटमा होइन, अनि ब्लक द सनलाइट एन्ड कज मेनी टाइप्स अफ भेजिटेसन टु डाई अफ, उनीहरूको चाहिँ वेदर क्लाइमेट नमिलेको अनुसार चाहिँ नमिलेको भएर चाहिँ डाइनोसर्सहरू चाहिँ त्यो टाइममा चाहिँ खानाको कमीले अथवा त्यो टाइममा चाहिँ उनीहरू त्यो टाइममा चाहिँ त्यस्तो किसिमको वेदर क्लाइमेट चेन्ज भएपछि चाहिँ डाइनोसर्स चाहिँ उनीहरूको चाहिँ अवशेष नरहेर चाहिँ उनीहरूको चाहिँ डेथ भएको थियो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ साइन्टिस्टहरूले पत्ता लगाएर भनिएको छ। अब यो कुराहरू हामीले राम्रोसँग बुझ्नको लागि चाहिँ यसको मुभी रहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। साइन्टिस्टहरूले पत्ता लागेको कुराहरू तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ, त्यसमा भनिएको छ प्रष्टै। प्लस हामीले यो बुकमा पनि अलिकति केही कुराहरू त बुझेर नै हाल्यौँ होइन। डाइनोसर्स भनेको के रहेछ त, डाइनोसर्स चाहिँ कसरी चाहिँ उनीहरूको कसरी छ भन्ने कुरा कसरी पत्ता लगायो त, डाइनोसर्सहरू धरतीबाट किन हट्यो त अथवा किन मरेर गए, एटमोस्फियर चेन्ज भएपछि होइन समयकाल चेन्ज भयो, त्यसपछि अब डाइनोसर्सहरूसँग उनीहरूले उनीहरूको जुन हावा किसिमको जुन हावा वातावरणमा बस्ने गर्थ्यो उनीहरू त्यो किसिमको नमिलेर प्लस डस्टहरू एलर्जीहरू हुन्छ नि धेरै किसिमको भएपछि चाहिँ एटमोस्फियर अनुसार चेन्ज भएर चाहिँ उनीहरूको चाहिँ अवशेष नरहेको
उनीहरूको त्यो समयकाल नरहेर चाहिँ उनीहरू चाहिँ विलिन भएर गएका थिए धेरै मिलियन्स वर्ष अगाडि। र जुन त्यो अब फोसिल्सको आधारमा चाहिँ साइन्टिस्टहरूले पत्ता लगाएका छन् कि डाइनोसर्स कुनै समयमा थियो यो धरतीमा भन्ने कुरा हामीले यो लेसन्समा पढ्यौँ। ओके, अब मैले तपाईँहरूलाई गाह्रो लागेको मिनिङहरू पनि यहाँनिर भनिदिइसकेको छु। आशा गर्दछु मैले भनेको मिनिङहरू तपाईँहरूले बुझ्नुभएको होला, लेखेर राख्नुभएको पनि होला होइन, तपाईँहरूको सजिलोको लागि। अब भेजिटेसन भनेको चाहिँ प्लान्ट हो होइन, प्लान्ट भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले। एटमोस्फियर भनेको त वेदर क्लाइमेट भइहाल्यो होइन, जसको कारणले गर्दा जसको चेन्जेसले गर्दाखेरि चाहिँ डाइनोसर्सहरू विलिन भएर गयो होइन। या अब एक्सटेन्सन भनेको त मर्नु भइहाल्यो होइन, मर्नुको कारण भन्न खोजेको है। ल ब्लक्ड भनेको तपाईँहरूलाई थाहा नै छ होइन। स्टार्भ भनेको चाहिँ भोकमरी लागेर मर्नु है। डाइनोसर्सहरूको चाहिँ एटमोस्फियर चेन्जेस भइसकेपछि जुन डस्कहरूको हुन्छ नि एक किसिमको एटमोस्फियर चेन्ज भइसकेपछि भोकमरी लागेर चाहिँ उनीहरू चाहिँ डाइनोसर्सहरू चाहिँ मरेका थिए। ओके, साइन्टिस्टको भनाइअनुसार हामीले बुझ्न सक्छौँ यो कुराहरू। अब हामी ए नम्बरमा जाउँ एक्सर्साइजमा होइन। फ्रम द एबोभ टेक्स्ट फाइन्ड द वर्ड विच आर सिमिलर इन मिनिङ टु द फलोइङ द फर्स्ट लेटर अफ दिस वर्ड्स आर गिभन। हामीलाई यहाँनिर दिएको छ मिनिङ जसको चाहिँ फर्स्ट लेटर यहाँ दिएको छ होइन। यहाँनिर रहेको मिनिङहरू नै सोधेको छ तपाईँहरूलाई, त्यो मिनिङ चाहिँ यहाँनिर लेख्नुपर्ने छ। ओके, बुझेर 1 नम्बरमा चाहिँ डाइड आउट नो लङ्गर एक्जिस्टेन्स। डाइड आउट नो लङ्गर एक्जिस्टेन्स यसको के हुन्छ त, मैले तपाईँहरूलाई अघि नै फर्स्टमा भनिसकेको छु। डाइड आउट नो लङ्गर एक्जिस्टेन्स भनेर भनेको छ। यसको के हुन्छ त, एक्सटेन्सन EXTINCTION। अवशेष पनि बाँकी नरहेको यानि कि मरिसकेको है, नो लङ्गर अभाइलेबल। 2 नम्बरमा द प्रोसेस अफ गेटिङ डिस्ट्रोइड अर रोटेट। प्रोसेस अफ गेटिङ डिस्ट्रोइड अर रोटेट भनेको चाहिँ डिके। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई माथि लेखिएको छ यस एनिमल डिके DECAY डिके। ओके, 3 नम्बरमा चाहिँ द रिमेन्स अफ एनिमल्स एन्ड प्लान्ट। द रिमेन्स अफ एनिमल्स एन्ड प्लान्टलाई के भनेको छ, मैले अघि नै फोसिल्स भनेको छु होइन त, जसको कारणले गर्दा डाइनोसर्स कुनै जमानामा थियो भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले पत्ता लगाएका थिए। FOOSILS फोसिल्स भयो होइन। 4 नम्बरमा छ भेरियस क्लासेस अफ एनिमल्स। भेरियस क्लासेस अफ एनिमल्सलाई के भनेको छ त हामीले अघि नै यहाँनिर हेर्न सक्नुहुन्छ कहाँनिर छ भनेदेखि ओके स्पाइसेस भन्छ होइन। स्पाइसेस चाहिँ यस भेरियस टाइप भनेको छ होइन। यस स्पाइसेस यस यहाँनिर छ होइन त। यस SPECIES यसको अलिकति राम्रोसँग लेख्यौँ होइन। FOSSILS फोसिल्स भयो होइन। यस स्पाइसेस पनि हामीले लेख्यौँ होइन त। अर्को रहेको छ 5 नम्बरमा फ्लेस इटिङ एनिमल। फ्लेस इटिङ एनिमल भनेको चाहिँ के हो त, कार्निभोरस भनेर हामीले अघि नै पढिसकेको छौँ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ कार्निभोरस CARNIVOROUS कार्निभोरस भयो होइन। अब अर्को रहेको छ प्लान्ट इटिङ भनेको हार्बिभोरस भयो HARBIVOROUS। आफैले लेख्न सक्नुहुन्छ आफ्नो कपीमा। अर्को रहेको छ वान अफ मेनी स्मल प्लान्ट्स। वान अफ मेनी स्मल प्लान्ट भनेको के हो त, मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु एस्ट्रोइड। एस्ट्रोइड भनेको चाहिँ ASTEROID। एस्ट्रोइड भनेको धेरै किसिमको प्लान्टहरू होइन, सानो तर धेरै किसिमको प्लान्ट। डाइट अफ हङ्गर भनेको चाहिँ हामीले अघि नै पढिसकेको छ स्टाफ्ड भन्ने कुरा होइन त। STARVED स्टाफ्ड भोकमरी लागेर मरेको। ओके ल, आई होप तपाईँहरूले मिनिङ लेख्नुभयो होला। अब हामी 2 नम्बरमा हेरौँ होइन। 2 नम्बरमा तपाईँहरूलाई लेखिएको छ यस
1 नम्बरमा हेरौँ, बी नम्बरको राइट सर्ट एन्सर छ। यसमा 1 नम्बरमा हेरौँ, वाट वर कार्निभोरस डाइनोसर्स कल्ड? वाट वर कार्निभोरस डाइनोसर कल्ड? कार्निभोरस डाइनोसरलाई के भन्ने गर्थ्यो त? के भन्ने गरिन्छ भन्थ्यो? कार्निभोरस डाइनोसर कल्ड थेरोपोडा। के हो त? थेरोपोडा। यो भयो 1 नम्बरको एन्सर। के भयो त यसमा? थेरोपोडा है। यसको एन्सर भयो थेरोपोडा। लेख्न सक्नुहुन्छ तपाईँहरूले। कार्निभोरस डाइनोसर्स वर कल्ड थेरोपोडा। ओके। 2 नम्बरमा छ विच ह्याड गट लङ्गर नेक्स? विच ह्याड गट लङ्गर नेक? कसको चाहिँ धेरै लामो घाँटी हुने गर्थ्यो त? कार्निभोरस कि हार्बिभोरस? मैले तपाईँलाई अघि नै भनिसकेको छु, हार्बिभोरस ह्याड गट लङ्गेस्ट नेक। हार्बिभोरस ह्याड गट लङ्गर नेक, हार्बिभोरस। ओके। 3 नम्बरमा रहेको छ विच ह्याड गट सार्प क्लज? विच ह्याड गट सार्प क्लज? यो पनि हार्बिभोरस नै हो होइन, किनकि हार्बिभोरसको लङ नेक र सार्प क्लज छ भने हामीले माथि यहाँ पढिसकेको छौँ यहाँनिर होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। सो यसको एन्सर भयो हार्बिभोरस ह्याड गट सार्प क्लज। ओके। 4 नम्बरमा रहेको छ विच ह्याड गट प्लेट्स एलोङ द ब्याक एन्ड टेल? विच ह्याज गट, यहाँनिर रहेको छ ओके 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 यस, एनदर ग्रुप अफ डाइनोसर्स वाज, यहाँनिर रहेको छ यसको एन्सर होइन, अर्नेथिकिया। यस, यसको एन्सर रहेको छ विच ह्याड गट प्लेट्स एलोङ द ब्याक एन्ड टेल। यसको मैले यहाँ लेखिदिएँ होइन, ORNITHICIA, had got plates along the back and tail भनिदिउँ होइन। तपाईँहरूले यसको एन्सर चाहिँ बुझ्नुहुन्न होला भनेर मैले लेखिदिएँ नै अप्सन भएको भएर। अर्को रहेको छ 5 नम्बरमा वाट डिड द लार्ज एस्ट्रोइड कज इन द एटमोस्फियर? यसको एन्सर के छ त? अ लार्ज एस्ट्रोइड कज, हामीले यहाँ हेर्न सक्छौँ। यस यस यस, हेर्न सक्नुहुन्छ त, थ्रु ह्युज अमाउन्ट अफ डस्ट एन्ड वाटर वेपर इन्टु द एटमोस्फियर। ओके, यो रहेको छ यसको एन्सर यहाँसम्म। यसको एन्सर तपाईँहरूले आफूले मिलाएर लेख्न सक्नुहुन्छ। आई होप मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँनिर एलिफेन्टको रहेको छ। एलिफेन्टको 6 नम्बरमा रहेछ वर्ड पावरमा लेभल द पार्ट अफ एलिफेन्ट बडी। एलिफेन्टको बडीको बारेमा भनेको छ होइन, यहाँनिर बक्समा दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो रहेको छ आई होइन एलिफेन्टको, यो रहेको छ टेल होइन, टेल तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ, इजी छ यो त होइन, तपाईँहरूलाई थाहा नै छ टेल होइन। त्यसपछि अर्को रहेको छ अब इयर होइन, एलिफेन्टको इयर भयो होइन। यस ओके। अब एलिफेन्टको दाँत यानि कि 2टा दाँत रहेको छ, 2टा दाँत हामी हेर्न सक्छौँ एलिफेन्टमा होइन। एलिफेन्टमा भएको 2टा दाँतलाई चाहिँ हामी चाहिँ के भन्ने गर्छौँ भनेदेखि टस्क भनेर भन्ने गर्छौँ। TUSK टस्क भयो होइन एलिफेन्टको। सुडलाई के भन्ने गर्छ त? सुडलाई ट्रङ्क भनेर भन्ने गर्छौँ, TRUNK। ओके। अर्को रहेको छ लेग। लेग भनेको त खुट्टा भइहाल्यो होइन, यहाँनिर दिएको छ नि, जस्ट मैले लेखिदिएँ होइन, लेग यहाँनिर रहेछ, त्यही भएर मैले बक्सै बनाएर लेखिदिएँ होइन। यहाँनिर चाहिँ लेग छ यहाँनिर, तर हामीलाई बक्स नदिएको भनेर मैले यहाँनिर आफैले लेग भनेर लेखिदिएँ। ओके, ल तपाईँहरूले पनि यसरी आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। ओके, हामी नेक्स्ट भिडियोमा ग्रामर सेसन हेर्नेछौँ। आजको भिडियोमा हामीले पोजिटिभ प्रोनाउन्स प्लस डाइनोसर्सको बारेमा पढ्यौँ र त्यसमा रहेको सानो क्वेसन एन्सर्स यानि कि त्यसको चाहिँ एक्सर्साइज गरेर हामीले लिसनिङ पार्ट पनि गरिसकेका छौँ। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। यदि डाइनोसर्सको बारेमा तपाईँहरूले अझै पनि विस्तृत बारेमा जान्नु छ बुझ्नु छ भने चाहिँ गुगलमा गएर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्लस डाइनोसर्सको अरू पनि धेरै मुभीहरू छन् हलिउडको होइन, त्यो मुभीहरूमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ओके, थ्याङ्क यू सो मच एभ्री फर लिसनिङ मी। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हामीलाई चाहिँ फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9849595895। ओके, थ्याङ्क यू सो मच एभ्री वान। हेभ अ नाइस डे। गुड नाइट।